विद्युतीय सुशासनका विभिन्न उद्देश्यहरू रहेका छन्, जुन यस प्रकार छ। व्यवसाय अनुकूल वातावरण तयार गर्ने, ग्राहकलाई अनलाइन सेवा प्रदान गर्ने, सरकारी निर्णय तथा नीति निर्माणमा जनताको सहभागिता बढाउने, सरकारी निकायलाई प्रभावकारी तथा पारदर्शी बनाउने र पिछडिएको समुदायको जीवनस्तर उकास्ने। व्यावसायिक अनुरूप वातावरण तयार गर्ने। शहरी तथा सूचनाको पहुँच पुगेको समाजमा प्रविधिको माध्यमबाट आर्थिक तथा सामाजिक विकास भएको पाइन्छ। सरकारी कामकाजमा सूचना प्रविधिको प्रयोगले व्यावसायिक स्वच्छ प्रतिस्पर्धा स्थापना गर्न सघाउ पुर्याउँछ। छिटो र छरितो काम कारबाहीको प्रक्रिया अघि बढाई विद्युतीय सुशासनले स्वच्छ व्यावसायिक प्रतिस्पर्धालाई प्राथमिकता दिई लगानीकर्तालाई प्रोत्साहन पुर्याउँछ। ग्राहकलाई अनलाइन सेवा प्रदान गर्ने। सार्वजनिक वस्तु र सेवालाई सही ढङ्गबाट ग्राहकलाई अनलाइन सेवा प्रदान गर्नु नै विद्युतीय सरकारको मुख्य उद्देश्य हो। सरकारी निर्णय तथा नीति निर्माणमा जनताको सहभागिता बढाउने। सरकारी कामकाजलाई पारदर्शी बनाई जनताको सहभागिता बढाउनु विद्युतीय सुशासनको अर्को मुख्य उद्देश्य रहेको छ। यसबाट जनताले सरकारी निर्णय तथा नीति निर्माण प्रक्रियामा प्रत्यक्ष सहभागिता जनाउन पाउनेछन्। सरकारी निकायलाई प्रभावकारी तथा पारदर्शी बनाउने। सरकारी वस्तु वा सेवालाई प्रभावकारी बनाउने, सरकारी कर्मचारीको क्षमता अभिवृद्धि गर्ने र सेवालाई सुरक्षित बनाउने विद्युतीय सुशासनको मुख्य कार्य हुन्। अनलाइन काम मार्फत सेवा छिटो र छरितो भए भ्रष्टाचारमा पनि कमी आउँछ। विद्युतीय सुशासनबाट खर्चमा पनि कमी आउँछ र कामलाई चुस्त बनाउन मद्दत गर्छ। मुख्यतया विद्युतीय सरकारको उद्देश्य भनेको समाजका 3 अङ्गहरू सरकार, जनता र व्यवसायको सहकार्यलाई प्रभावकारी बनाउनु हो। यिनीहरूको सहकार्यबाट मात्रै समृद्धि प्राप्त गर्न सकिने विश्वास लिइन्छ। I listen to everyone, but I follow my heart. I live by my own rules, and I will live what I only understand. Boundaries are not meant for me, my path which is not every pedestrian walks. I conceive, I trust, and I achieve. Softwareica, College of IT and E-commerce, bringing British education to you. विद्युतीय सरकार लागू गर्न विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। विद्युतीय सरकारका मुख्य चुनौतीहरू यस प्रकार रहेका छन्। पुरानो र नयाँ प्रविधिको समायोजन। नेपाल जस्तो राष्ट्रमा विद्युतीय सरकार लागू गर्न प्रविधिको समायोजन मुख्य चुनौती रहनेछ। नेपालमा प्रविधिको प्रयोग बढे पनि नयाँ प्रविधिको खरिद गर्ने वा पुरानोले नै कार्य गर्ने भन्ने प्रश्नले ठूलै दोधार पार्ने देखिन्छ। विद्युतीय सरकारको मूल्य स्थापना गर्ने। सरकारी कामकाजलाई विद्युतीय माध्यमबाट सम्पन्न गर्ने काम कतिको उपयुक्त हुन्छ भन्ने कुरा सम्बन्धित पक्षलाई बुझाउन अर्को चुनौती रहनेछ। साथै राजनीतिक परिवेशले पनि ठूलै भूमिका निर्वाह गर्दछ। सीमित स्रोत र साधन। हाम्रो जस्तो राष्ट्रमा सधैँजसो स्रोत साधन, बजेट, प्रविधि र कार्यदक्षता भएका मानव संसाधन सीमित हुने गर्दछन्। यही सीमित स्रोत र साधनबाट विद्युतीय सरकार लागू गर्न ठूलो चुनौती रहनेछ। स्थानीयकरण विद्युतीय सरकार लागू गर्न अर्को ठूलो चुनौती हुनेछ। कुनै पनि देशमा राष्ट्रिय भाषा बाहेक थुप्रै भाषाहरू बोलिने गरिन्छ। विद्युतीय सरकार लागू गर्दा प्रयोग गरिने प्रविधि र प्रक्रिया हरेक स्थानीय भाषामा उपलब्ध नहुन सक्छ, जसले यसलाई लागू गर्ने प्रक्रियामा समस्या पैदा गर्न सक्छ। प्रोजेक्ट ग्रहण गर्ने र बचाउ टिकाउ गर्ने। विद्युतीय सरकार लागू गर्न प्राप्त हुने वैदेशिक सहायताको भविष्य सही हुने नहुने वा भविष्य के हुने भन्ने कुरा अर्को चुनौती हुनेछ। यसलाई देश र सरकारले कसरी ग्रहण गर्नेछ र सही प्रयोग गर्ने वा नगर्ने र टिक्ने वा नटिक्ने कुरा शंकाकै घेरामा हुने हुँदा ठूलो चुनौती पैदा गर्न सक्नेछ। जनताको सहभागिता र पहुँच। विद्युतीय सरकारको प्रमुख प्रयोगकर्ता वा सेवाग्राही आम जनता र व्यवसायीहरू नै हुन्। यी सेवाग्राहीको पहुँच र सहभागिता विद्युतीय सरकारमा पुर्याउनु पनि ठूलै चुनौती हुनेछ। आन्तरिक विज्ञ तथा प्राविधिक। विद्युतीय सरकार लागू गर्न प्राविधिक र विज्ञहरूको आवश्यकता पर्नेछ। ती विज्ञ र प्राविधिकहरू स्थानीय ठाउँमा वा देशमा उपलब्ध छन् छैनन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुनेछ। तपाईलाई थाहा छैन शिखर सुजको दशैं तिहार बहार पाडो किन्दा भैँसी उपहार। शिखर सु फेरि आए दशैं तिहार बहार पाडो किन्दा भैँसी उपहार। प्रत्येक शिखर सुको खरिदमा पाइने कुपन स्क्रच गरी रु 50 देखि रु 1 लाखसम्म नगद तुरन्त प्राप्त गर्नुहोस्। साथै स्क्रच कार्डको कुपन नम्बर मार्फत हरेक 15 दिनमा नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने लकी ड्र मार्फत जित्नुहोस् 50 डिस्कभर। जुत्ता पनि लायो पैसा पनि पायो पाडो किन्दाखेरि भैँसी सितै आयो। शिखर सु कमालको स्टाइल।
सरकारी निकायहरू जस्तै मन्त्रालय, विभाग आदिले सूचना, सञ्चार र प्रविधिको प्रयोग गरी नागरिक, व्यवसायहरू र अन्य सरकारी निकायसँगको सम्बन्धलाई प्रभावकारी बनाउन प्रयोग गरिने साधनलाई विद्युतीय सरकार भनिन्छ। यो यी सेवाहरूको प्रयोग हो। विद्युतीय सरकारलाई सरकारी काम कारबाहीको रूपान्तरणको उपजको रूपमा लिनुपर्दछ। यसका क्षेत्रहरूलाई यसरी अध्ययन गर्न सकिन्छ। गभर्मेन्ट टु गभर्मेन्ट अर्थात् G2G सरकारी कार्यालयहरू बीच हुने काम कारबाहीलाई विद्युतीय माध्यमको उपयोग गरी सम्पन्न गर्ने कार्यलाई G2G अन्तर्गत राखिन्छ। एउटै मन्त्रालय अन्तर्गतका विभागहरू बीच हुने काम कारबाहीलाई इन्टरनेट फेसिङ भनिन्छ भने विभिन्न मन्त्रालय बीच हुने विद्युतीय सञ्चारलाई एक्सटर्नल फेसिङ भनिन्छ। गभर्मेन्ट टु बिजनेस अर्थात् G2B सरकारलाई आवश्यक पर्ने वस्तु तथा सेवा खरिदका साथै सरकारको बचत वस्तु तथा सेवाका बिक्रीलाई व्यवस्थित गर्ने कार्यलाई G2B अन्तर्गत राखिन्छ। व्यवसायलाई व्यावसायिक मूल्य मान्यता अनुरूप सञ्चालन गराउनका लागि G2B अत्यन्त आवश्यक रहेको विश्व ब्याङ्कले समेत स्वीकारेको छ। बिजनेस टु बिजनेस अर्थात् B2B यस अन्तर्गत व्यावसायिक सङ्गठन बीच हुने कारोबारहरू पर्दछन्। व्यवसाय बीच स्वस्थ प्रतिस्पर्धा एवं सहयोग अभिवृद्धि गराउन तिनीहरू बीच हुने कारोबारलाई स्वचालित बनाई व्यवस्थित गर्न सकिन्छ। गभर्मेन्ट टु सिटिजन अर्थात् G2C जनता र सरकार बीच हुने अन्तर्क्रियालाई व्यवस्थित गर्ने सेवालाई G2C भनिन्छ। G2C अन्तर्गत लाइसेन्स नवीकरण, कर एवं महसुल भुक्तानी र निवेदनका व्यवस्था विद्युतीय माध्यमबाट सम्पन्न गरी जनता र सरकारलाई नजिक ल्याउने कार्यहरू पर्दछन्। सरकारले सुरक्षा, स्वास्थ्य, शिक्षा जस्ता सेवाहरू प्रदान गर्ने हालको वार्षिक प्रक्रियालाई स्वचालित बनाई सेवाको प्रभावकारिता बढाउने काम गर्दछ। साथै टाइम, कस्ट, पोइन्ट अफ कन्ट्र्याक्ट, क्वालिटीमा सुधार गरी सेवाको विश्वसनीयता अभिवृद्धि गर्ने सुशासन प्रवर्धन गर्ने गर्दछ। पब्लिक टु पब्लिक वा P2P यस अन्तर्गत सामाजिक क्रियाकलापहरू पर्दछन्। सामाजिक सेवा प्रदान गर्ने संस्था एवं व्यक्तिका गतिविधिलाई सेन्ट्रल डेटाबेस बनाई व्यवस्थित गर्न सकेमा प्रत्येक सामाजिक कार्यकर्ताले आफूले प्रदान गर्न खोजेको सेवा सजिलै लक्षित समुदाय समक्ष पुर्याउन सक्छ, जसबाट सुशासन अभिवृद्धिमा मद्दत पुग्न सक्छ। Join Kantipur City College, Putali Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA. Become a winner for life. ग्रुपवेयर भनेको एक यस्तो सफ्टवेयर हो जसले थुप्रै मानिसहरूको समूहलाई कुनै पनि स्थानबाट सूचना आदान प्रदान गर्न मद्दत गर्दछ। तर यसमा एउटै एप्लिकेसन वा सिस्टम हुन जरुरी छ। इमेल, न्यूज ग्रुप, च्याट आदि ग्रुपवेयरका उदाहरण हुन्। कुनै पनि संस्थामा प्रयोग गरिने इमेल सर्भर पनि एक प्रचलित ग्रुपवेयर सफ्टवेयरको उदाहरण हो। विज्ञहरूले ग्रुपवेयरलाई 3 भागमा विभाजन गरेका छन्। कम्युनिकेसन टुल्स। कम्युनिकेसन टुल्स अन्तर्गत इमेल, फ्याक्स र भोइस मेल पर्दछन्। कन्फरेन्सिङ टुल्स। डाटा, भोइस, भिडियो कन्फरेन्सिङ, मेसेज बोर्ड, च्याट रुम्स आदि एप्लिकेसनहरू कन्फरेन्सिङ टुल्स अन्तर्गत पर्दछन्। कोल्याबोरेटिभ म्यानेजमेन्ट टुल्स। विद्युतीय क्यालेन्डर, प्रोजेक्ट म्यानेजमेन्ट सिस्टम, कोल्याबोरेटिभ म्यानेजमेन्ट टुल्सका उदाहरण हुन्। यसैगरी अन्य केही विज्ञहरूले समय र स्थानको आधारमा ग्रुपवेयरलाई 2 भागमा विभाजन गरेका छन्। यदि कुनै पनि संस्थाको कर्मचारीले कुनै पनि एप्लिकेसन एकै समयमा प्रयोग गर्दछन् भने यस्तो ग्रुपवेयर सफ्टवेयरलाई सिन्क्रोनियस ग्रुपवेयर भनिन्छ। यसैगरी स्थानको आधारमा यदि कर्मचारीले कुनै एप्लिकेसनलाई एकै स्थानबाट प्रयोग गरेमा कोलोकेटेड र भिन्न स्थानबाट प्रयोग गरेमा डिस्टान्स ग्रुपवेयर भनिन्छ। आजकल ग्रुपवेयर सफ्टवेयरको प्रयोग बढ्दै गइरहेको छ। विश्वव्यापीकरणको आजको युगमा संस्थाहरू बहुराष्ट्रिय बन्दै गइरहेका छन्। यसरी विभिन्न स्थान र देशमा भएका एकै संस्थाका कर्मचारीलाई एकै एप्लिकेसनको काम गर्न ग्रुपवेयर सफ्टवेयरले मद्दत गरेको छ। यसबाहेक संस्थाहरूले ग्रुपवेयर सफ्टवेयर प्रयोग गर्नु पछाडिका कारणहरू यस प्रकारका छन्। विभिन्न स्थानमा छरिएका व्यक्ति वा कर्मचारीका समूहले एउटै एप्लिकेसन र एकै समयमा काम गर्नका लागि, संस्थाको आन्तरिक सञ्चार मजबुत गर्नुका साथै सञ्चार शुल्क कम गर्नका लागि, काम कारबाही र भ्रमणमा लाग्ने समय बचत गर्नका लागि, छुट्टा-छुट्टै स्थानका कर्मचारीले ग्रुपवेयरलाई एकै समयमा प्रयोग गर्न सक्ने भएकाले संस्थाको आन्तरिक समस्या समाधान गर्न पनि ग्रुपवेयरले मद्दत गर्दछ। किनकि विभिन्न स्थानमा भएका कर्मचारीले पनि कुनै पनि समस्याको समाधानको उपाय बताउन र भन्न सक्छ। समग्रमा भन्नुपर्दा
ग्रुपवेयरले भिन्न भिन्न स्थानमा भएका मानिसहरूको समूहलाई एक अर्कामा सञ्चार गर्न मद्दत गर्दछ। नेपाली सरकारी संयन्त्रमा पनि ग्रुपवेयरको प्रयोग बढ्दो पाइएको छ, तर विभाग र मन्त्रालय पिच्छे नै एप्लिकेसनहरू भिन्न भिन्नै रहेका छन्। तर ग्रुपवेयर हुनुलाई एउटै एप्लिकेसन हुन जरुरी छ। नेपाली सरकारी संयन्त्रमा इमेल, क्यालेन्डरिङ, सेड्युलिङ, डकुमेन्ट व्यवस्थापन, कन्फरेन्सिङ र मिटिङ आदि गर्नका लागि मात्रै ग्रुपवेयरको प्रयोग भएको पाइएको छ। नेपाल सरकारले विद्युतीय सुशासन लागू गर्ने नीति अवलम्बन गरिसकेको छ। यदि विद्युतीय सुशासन लागू गर्ने हो भने अन्तर मन्त्रालय र विभाग सञ्चार हुन जरुरी छ। साथसाथै सबै कार्यालयमा एउटै एप्लिकेसन बनाउन जरुरी छ। यसको एउटै समाधान हो ग्रुपवेयर सफ्टवेयरको प्रयोग। उदाहरणको लागि यदि कसैले झापा जिल्लाबाट पहिले नै सवारी चालक अनुमति पत्र लिइसकेको छ र काठमाडौँबाट पुनः उसले अनुमति पत्र लिन खोजिरहेको छ भने अहिलेको अवस्थामा यो असम्भव हुन सक्छ, किनकि हाम्रो सरकारी कार्यालयमा प्रयोग हुने एप्लिकेसनमा एकरूपता छैन। यदि ग्रुपवेयरको प्रयोग गर्ने हो भने यस्ता समस्या समाधान गर्न सहयोग मिल्नेछ। नेपाल जस्तो भौगोलिक विविधता भएको देशमा त ग्रुपवेयरको भूमिका महत्त्वपूर्ण छ, किनकि कुनै पनि स्थानको कुनै पनि सरकारी कर्मचारीले एकै एप्लिकेसनबाट सूचना प्राप्त गर्न र प्रदान गर्न सक्छन्, साथै आन्तरिक सञ्चार गर्न सक्दछन्। यसले समय र पैसा दुवै बचत भई काममा एकरूपता ल्याउन मद्दत गर्नेछ। तपाईका कुरा, मेरा कुरा, यताका कुरा, उताका कुरा, युवाका कुरा, हामी सबैका कुरा, हाम्रा कुरा। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेख्दै गर्नुहोला। हाम्रो इमेल ठेगाना हो info@ictnepal.com.np। तपाईले यो कार्यक्रम वेबमा गएर पनि हेर्न सक्नुहुनेछ, जसका लागि तपाईले www.ictnepal.com.np मा जानुपर्नेछ। साथै तपाईले फेसबुकमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईले facebook.com/enterict मा जानुपर्नेछ। हवस् त, आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।